हाई एभ्रिवान नमस्ते सो नेपालमा 12 जेन र राइजन 6000 सिरिजको ल्यापटप्सहरू चाहिँ आउन निकै टाइम लागेको थियो तर बिस्तारै वर सिइङ अ फ्यु अफ देम र आज मसँग चाहिँ एसर एस्पायर 5 को यो 2022 मोडल छ जसमा चाहिँ नयाँ 12 जेन प्रोसेसर छ मोर स्पेसिफिकली भन्नुपर्दाखेरि यसमा चाहिँ इन्टेलको कोर i5 1235U प्रोसेसर छ अलङ साइड 8GB ऱ्याम अनि 512GB SSD यो चाहिँ एसरको तर्फबाट 12 जेनको लेटेस्ट अल्ट्राबुक हो नेपालमा जसलाई 90,000 रुपियाँ पर्छ यही ल्यापटपको अर्को i3 वाला भेरिएन्ट पनि अवेलेबल छ फर सम 67,000 रुपिस तर मेरो विचारमा चाहिँ i3 वाला भेरिएन्ट लिनुभन्दा पनि 11 जेनकै i5 वाला अप्सन लिँदाखेरि तपाईँहरूले बेटर पर्फर्मेन्स पाउनुहुन्छ प्लस अहिले त 11 जेन ल्यापटप्स निकै सस्तोमा पनि अवेलेबल छ सो यो कुरा पनि माइन्डमा राख्नु होला एनिवे हाम्रो यो रिभ्यू हेरेपछि यदि तपाईँले यो ल्यापटप किन्ने विचार गर्नुभयो भने यु क्यान गेट इट फ्रम आवर एफिलिएट पार्टनर्स ITTI और हुकुड स्टोर लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु ओके लेट्स गेट स्टार्टेड विथ द थिङ्स द्याट आई लाइक अबाउट इट जुनमा सुरुमा त यसको पर्फर्मेन्स नै हो पहिलाको i5 11 जेन CPU भन्दा चाहिँ यो नयाँ 12 जेन CPUमा चाहिँ निकै इम्प्रुभमेन्ट छ बेन्चमार्क्स नै हेर्ने हो भने पनि 11 जेन र 12 जेन भर्जनमा चाहिँ आकाश पातालको पर्फर्मेन्स ग्याप देख्न सकिन्छ इनफ्याक्ट सिङ्गल कोर सिनेबेन्च R23 को टेस्टमा त एसर एस्पायर 5 2022 को स्कोर्स म्याकबुक एयर M2 भन्दा पनि बेटर रहेको छ बेन्चमार्क्स असाइड रियल लाइफ पर्फर्मेन्समा पनि एसर एस्पायर 5 इज नो स्लाउच मलाई चाहिँ मेरो रेगुलर अफिस काम गर्न चाहिँ यसमा केही पनि समस्या भएन मैले नर्मली गर्ने भनेको चाहिँ एडिटिङ वर्ड डकुमेन्ट्स अनि टन्नै क्रोम ट्याब्सहरू चाहिँ म एकैचोटि चलाएर हुन्छु अनि फोटोसपमा लाइट एडिटिङ पनि गरिरहेको हुन्छु र यो ल्यापटपमा चाहिँ यो सबै कामहरू गर्दा कुनै पनि स्टटर चाहिँ मैले फेस गरिनँ र आई बिलिभ कि यो ल्यापटप चाहिँ बिगिनर IT स्टुडेन्ट्सहरूलाई पनि राम्रै हुनसक्छ भिजुअल स्टुडियो 2022मा सानो C# प्रोजेक्ट्सहरू रन गर्दा निकै फ्लुइडली यसमा चल्ने गर्छ तर ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के हो भने इफ यु आर सिरियस अबाउट कोडिङ तपाईँले यहाँ भएको एक्स्ट्रा सोडियम स्लटमा चाहिँ अझै 8GB ऱ्याम हालेर टोटल 16GB बनाएर चलाउँदाखेरि चाहिँ बेटर हुन्छ किनभने भिजुअल कोड्सले चाहिँ एकदमै धेरै मेमोरी खाने गर्छ र यो ल्यापटपको कुलिङ सिस्टम पनि इफेक्टिभ नै लाग्यो मलाई चाहिँ नर्मली चलाउँदा त दिस ल्यापटप अलवेज रिमेन्ड कुल र फ्यान कहिले पनि अन भएन गेम खेल्दाखेरि चाहिँ यो ल्यापटप तात्ने गर्छ है फेरि अब यो चाहिँ एउटा अल्ट्राबुक हो गेमिङ ल्यापटप होइन सो त्यो कारणले पनि हिटअप हुने हो तर तपाईँले यो ल्यापटपमा लाइट वेट गेम्स चाहिँ खेल्न सक्नुहुन्छ ल्यापटप कुलरमाथि यो ल्यापटपलाई राखेर मैले चाहिँ यहाँ FIFA 22 अनि भ्यालोरेन्ट र CSको जस्तो गेम्सहरू लोएस्ट सेटिङ्समा खेल्दा राम्रै एभरेज FPS र 1% लोज पाएको थिएँ एज यु क्यान सी फ्रम दिस ग्राफ तपाईँलाई फेरि अझै बेटर गेमिङ पर्फर्मेन्स चाहिन्छ भने चाहिँ यु क्यान गो फर द एसर एस्पायर गेमिङ जसमा चाहिँ 12 जेनको P सिरिज CPU र RTX 2050 GPU छ इभन सो एउटा अल्ट्राबुकको लागि चाहिँ यो ल्यापटपको पर्फर्मेन्स निकै राम्रो छ भन्न सकिन्छ ओके नेक्स्ट अप यो ल्यापटपको डिजाइनदेखि लिएर डिस्प्ले क्वालिटी चाहिँ मलाई ठिकै मात्र लागेको छ यहाँ चाहिँ तपाईँले 15.6 इन्चेसको स्क्रिन पाउनुहुन्छ जसको क्वालिटी भनेको चाहिँ एभरेज छ इन्डोर कन्डिसनमा चाहिँ डकुमेन्ट एडिट गर्न र युट्युब भिडियोजहरू हेर्न चाहिँ यसको ब्राइटनेस सफिसियन्ट नै छ तर तपाईँ यदि ग्राफिक डिजाइनिङ गर्नुहुन्छ भने चाहिँ दिस इज नट द राइट चोइस फर यु किनभने यो डिस्प्लेको कलर कभरेज चाहिँ निकै कम रहेको छ अनि यो चाहिँ फेरि TN प्यानल पनि भएको कारणले यसको भ्युइङ एङ्गल्स पनि खासै राम्रो भने चाहिँ छैन यहाँ चाहिँ यस्तो मोटो मोटो बेजल्स पनि रहेको छ र यो माथिको बेजलमा चाहिँ तपाईँले 720p वेबक्याम पाउनुहुन्छ जसको क्वालिटी चाहिँ रेगुलर 720p वेबक्याम जस्तै नै छ वेल लिट कन्डिसन्समा चाहिँ राम्रै पिक्चर क्वालिटी आउँछ जे होस् बट नथिङ एक्स्ट्रा यसको स्पिकर चाहिँ फेरि गुड इनफ नै छ फर वाचिङ भिडियोज र क्याजुअली लिसनिङ टु म्युजिक त्यस्तो लाउड नै चाहिँ छैन तर एज आई सेड गुड इनफ नै छ डिजाइन पनि इट्स ओके मात्रै निकै बेसिक छ यो ल्यापटपको डिजाइन विथ प्लास्टिक च्यासी अनि एल्युमिनियम लिड पहिलाको मोडल भन्दा चाहिँ यसैले यहाँ एक दुईवटा कुरा चेन्ज गरेको छ जस्तै यो ब्रान्डिङको प्लेसमेन्ट चेन्ज गरेको छ एक्जस्ट भेन्ट्सहरू एट्सेट्रा चेन्ज गरेको छ तर एज आई सेड त्यो बाहेक निकै बेसिक छ यसको डिजाइन यो ल्यापटपको डिजाइन चाहिँ अझै रोबस्ट भइदिएको भए चाहिँ आई वुड हेभ प्रिफर्ड इट मोर मलाई चाहिँ अलिक क्लम्जी टाइपको लाग्यो अनि यहाँ किबोर्ड र स्क्रिनको बिच
पिक्समा पनि यस्तो ग्याप छ जुन चाहिँ निकै वियर्ड छ के र यसमा चाहिँ अब धुलो सुलो जम्मा भएर स्क्रिन ड्यामेज हुने पोसिबिलिटी पनि देखेँ मैले लङ रनमा। त्यो बाहेक यहाँ किबोर्डमा चाहिँ त्यस्तो खासै केही समस्या छैन। नर्मली टाइप गर्दाखेरि चाहिँ यसमा खासै फ्लेक्स हुँदैन अनि किजहरू चाहिँ अलिकति मुसी चाहिँ छ तर इट्स नथिङ द्याट आई कान्ट लिभ विथ। र यहाँ एसरले चाहिँ डेडिकेटेड नमप्याड पनि दिएको छ जुन चाहिँ आजकल 16 इन्चको अल्ट्राबुक्समा पनि पाउन गाह्रो नै छ। मेरो युनिटमा चाहिँ यो किबोर्डमा ब्याकलाइटिङ छैन तर यु क्यान गेट अदर मोडल्स एसर एस्पायर 5K जसमा चाहिँ ब्याकलाइट किबोर्ड आउँछ। सो यदि तपाईँहरू चाहिँ राति काम गर्नुहुन्छ ओर लाइट कम भएको ठाउँमा काम गर्नुहुन्छ भने चाहिँ दिस इज समथिङ द्याट यु सुड डेफिनेटली नो। द्याट असाइड एसर एस्पायर 5 को ट्र्याक प्याड चाहिँ राम्रै छ है। फेरि एज यु क्यान सी यो चाहिँ निकै ठुलो छ र रिस्पोन्सिभ पनि छ अनि यहाँ जेस्चर्सहरूमा पनि केही पनि प्रब्लम भएन मलाई। ब्याट्री लाइफको कुरामा चाहिँ यहाँ 50 वाट आवरको सेल छ जसले मलाई त्यही 5 घन्टा जतिको ब्याकअप दिएको थियो। मैले चाहिँ यो ल्यापटपलाई पर्फर्मेन्स मोडमा राखेर चलाएको थिएँ तर तपाईँहरूले चाहिँ नर्मल अथवा साइलेन्ट प्रोफाइलमा चलाउनु भयो भने चाहिँ यु क्यान गेट अझै बेटर ब्याट्री लाइफ। चार्जिङको लागि चाहिँ यहाँ यस्तो खालको यो 65 वाटको राउन्ड पिन चार्जर आउँछ तर यदि तपाईँलाई यो 65 वाटको चार्जर लिएर यताउता हिँड्न मन छैन भने चाहिँ यहाँ थन्डरबोल्ट पोर्ट पनि छ। सो कुनै पनि 65 वाटको पावर डेलिभरी चार्जरले तपाईँले यो ल्यापटपलाई चार्ज गर्न सक्नुहुन्छ। त्यो बाहेक यहाँ अरू कनेक्टिभिटी अप्सन्समा चाहिँ 3वटा USB 3.2 Gen 1 टाइप A पोर्ट्स छन्, एउटा HDMI पोर्ट छ, एउटा इथरनेट पोर्ट र केन्जिङटन लक स्लट रहेको छ। लाइकवाइज वायरलेस कनेक्टिभिटीको लागि चाहिँ यहाँ तपाईँले लेटेस्ट वाइफाई 6E स्ट्यान्डर्ड पाउनुहुन्छ तर अफकोर्स यु विल निड अ वाइफाई 6E कम्प्याटेबल राउटर टु मेक द मोस्ट आउट अफ इट। ओभरअलमा चाहिँ यदि तपाईँ 90-95 हजारमा एउटा भरपर्दो पर्फर्मेन्स भएको ल्यापटपको खोजीमा हुनुहुन्छ भने दि एसर एस्पायर 5 2022 इज अ गुड अप्सन। मैले चाहिँ यो रिभ्यूमा भने जस्तै यो ल्यापटपको पर्फर्मेन्स चाहिँ निकै डिपेन्डेबल छ विथ द कोर i5 12 जेन प्रोसेसर र तपाईँसँग पछि गएर मेमोरी एक्सप्यान्ड गर्ने अप्सन पनि छ एन्ड यु गेट थन्डरबोल्ट 4 र वाइफाई 6E सपोर्ट टु विच आर हार्ड टु कम बाई इन दिस प्राइस रेन्ज। तर तपाईँहरूलाई चाहिँ फेरि ठिकै पर्फर्मेन्स भए पनि पुग्छ तर राम्रो डिजाइन र डिस्प्ले चाहिन्छ भने चाहिँ आई थिङ्क तपाईँले लास्ट जेन 2021 को ल्यापटप्स जस्तै एसुसको जेनबुक र डेलको इन्स्पिरोन 5000 हरू चाहिँ डिस्काउन्टेड रेटमा लिँदाखेरि बेटर हुन्छ। सो गाइज यही नै थियो हाम्रो एसर एस्पायर 5 2022 भन्ने अल्ट्राबुकको फुल रिभ्यू। हामी चाहिँ यस्तै अरू ल्यापटप कन्टेन्टहरू लिएर आउने नै छौँ प्लस अरू इन्ट्रेस्टिङ ग्याजेट्सहरूको पनि रिभ्युज आर अपकमिङ। सो स्टे ट्युन टु आवर च्यानल र यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।